लक्ष्मी गदालले किशोर खतिवडाले मलाई प्रयोग गर्यो भन्ने मान्छे आज लक्ष्मी सिर्जना वाग्ले कारणले सँगै बसेर फेरि सिर्जनाको विरुद्ध संगठित रूपमा आउने प्रयास भएको छ। यसैले गर्दा यो घटना नियोजित जुन लक्ष्मी गदाल भन्ने कि एकजना आएकी छिन्, तिनले रोई कराई गरेर आएको र उनले आएको सिसी फुटेजहरू पनि सुरक्षित, 32 लाख रुपियाँ पैसा चाहिन्छ भने मलाई र मेरो फलानु साथीलाई पनि सम्बन्ध राख्न दे भनेर भनिएको म्यासेज हामीसँग सुरक्षित छ, 32 लाख रुपियाँ मागिएको कुरा यहाँ प्रष्ट छ, 32 लाख रुपियाँ पैसा चाहिँ दिन्छौँ होइन, 32 लाखमा दुईजनालाई उनीहरूको शारीरिक आवश्यकता पुरा गरिदिनु पर्ने क्या, कस्तो अचम्म हेर्नुहोस्। सुषमालाई गर्भवती पनि युट्युबले बनायो, अब बच्चाको बाउ पनि युट्युबले निकालिदिन्छ, डिएनएन पनि युट्युबले गरिदिन्छ भनेर लेखाएको छ क्या। कुनै चेलीबेटीलाई 32 लाख रुपियाँ पैसा तँलाई दिनुपर्छ, तर दिन त दिन्थ्यौँ, तर हामी दुईजनाका चाहिँ यौन सन्तुष्टि पुरा गरिदियो भन्न पाइन्छ। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एक सक स्वागत छ। आज हामी खास गरी लक्ष्मी गदाल, त्यस्तै किशोर खतिवडा र सृजना वाग्ले बिचमा जुन भिडन्त भयो र त्यसपछिको उत्पन्न घटनाक्रमको विषयमा कुराकानी गर्न गइरहेका छौँ। र अब खास गरी धेरैको चासो चाहिँ अब सृजना वाग्लेजीलाई कस्तो किसिमको कारबाही हुन्छ, अथवा उहाँ चाहिँ चाँडै छुट्नुहुन्छ कि अझ बढी कारबाही हुन्छ कि भन्ने किसिमका कुराहरू पनि यति बेला आइरहेका छन्। र अझ भन्नुपर्दा एकाथरी अभियन्ताहरू, धेरैजसो अधिकांश अभियन्ताहरूले चाहिँ सृजना वाग्लेमाथि प्रहार पनि गरिरहेका छन्, सृजनाकै गल्ती छ र उनले चाहिँ कानुनअनुसार कारबाही भोग्नुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू पनि आइरहेका छन्। र यो सन्दर्भमा आज हामी अभियन्ता सागर थापासँग कुराकानी गर्दैछौँ। उहाँले यो घटनालाई कसरी लिनुभएको छ, किनभने उहाँले सृजनाजीलाई पनि नजिकबाट चिन्नुहुन्छ, त्यस कारणले गर्दा पनि यो घटनाको फेरिफेरीमा रहेर आज हामी कुराकानी गर्दैछौँ। म सागर सरलाई स्वागत गर्न चाहन्छु। सागर सर, स्वागत छ। अब तपाईँकै साथी होइन, सहकर्मी भनौँ, सृजनाजी अहिले हिरासतमा हुनुहुन्छ होइन, यो तपाईँलाई आफैलाई व्यक्तिगत रूपमा चाहिँ यो घटनाले चाहिँ कस्तो लागिरहेछ अहिले? एकदमै महत्त्वपूर्ण विषय उठान गर्नुभयो। सबभन्दा पहिला चाहिँ सृजना वाग्ले जो आफूलाई यो देशको एउटा कर्तव्यनिष्ठ, आफूलाई वफादार रूपमा प्रस्तुत गरिरहनु भएको, एउटा सामाजिक रूपमा भन्नुपर्दाखेरि सशस्त्र रूपमा आवाज बुलन्द गर्नुहुने अभियन्ता सृजना वाग्ले, जसरी यो पछिल्लो चट्टीको निषेधाज्ञाको बिचमा लक्ष्मी गदालको घर कोठामा गएर जुन किसिमको ऊ भयो, त्यहाँ एक किसिमको विवाद भयो, त्यसका आधारमा उहाँलाई अहिले प्रहरीले नियन्त्रणमा लिएर केही सार्वजनिक तथा अपराध संसाधन अन्तर्गतको अभद्र व्यवहार सम्बन्धी कसुरमा उहाँ प्रहरी नियन्त्रणमा हुनुहुन्छ। र अहिले तपाईँहरूसँग यो कुराकानी गर्नुको केही बेर अगाडि मात्र सृजनाजी र मेरो पनि कुराकानी भएको थियो र उहाँसँग मेरो भेट भएको थियो, र अहिले उहाँको प्रहरीमा बयान लिने क्रम लगभग समाप्त भएको छ। र जसरी एउटा नेपाली फिल्ममा कलाकार भन्ने नायक त नभनौँ, नायक भन्ने मान्छेको आचरण हुन्छ, त्यो आचरण चाहिँ त्यहाँ भेटिएन। किशोर खतिवडा नाम गरेको मान्छेले र लक्ष्मी गदालले मात्र जाहेरी हालेकी छिन्, किशोर खतिवडाले जाहेरी हालेको छैन, र त्यो आधारमा चाहिँ जाहेरीमा चोरी समेतको कुरा उठाएर गर्दा प्रहरीले चोरीको मुद्दा नचलाएको अवस्था हो। त्यसैले पनि यी कुरालाई के प्रुभ गर्दछ भने, घटना घटेको हो, अब घटना कसरी घट्यो भन्ने कुराको यसको पृष्ठभूमि लामो छ। जसरी तपाईँले पोखराको एउटा गहिरे थरको व्यक्तिले जग्गा किनबेचको क्रममा चितौनमा नारायण पौडेलसँग 2 कट्ठा जमिन किनिन्छ, जसले 1 कट्ठा जमिनको 16 लाखको दरले 32 लाखमा जग्गा बेच्छन्, त्यो बापत चाहिँ नारायण पौडेलले चाहिँ दुईवटा गाडी र 5 लाख रुपियाँ पाउने शर्तमा त्यो जग्गा दिइन्छ। यी सबै घटनाक्रमहरूको पछाडि त्यो बिचमा आएर उनीहरूले पैसा नलिकन त्यो जग्गा नारायणले दिएका हुन्छन् र त्यसपछि उनीहरूको विवाद भयो भन्ने कुरा आयो, यो पछि अहिले आएर खोलेका यो लेनदेनका कुरा। तर त्योभन्दा अगाडि कुरो चाहिँ के देखिन्छ भन्दाखेरि, सीता पौडेल जो नारायण पौडेलकी श्रीमती भन्नेकी सीता पौडेल, जसलाई त्यो गहिरेहरूले चाहिँ जुन पछि पेस गरिएको एउटा युट्युबमा देखियो, एउटा युट्युबले विभिन्न किसिमका ग्याङको चाहिँ लिडर अथवा विभिन्न किसिमको रकम असुलीको नाइके भनेर सृजना वाग्लेलाई प्रस्तुत गरेर के भएको रहेछ भनेर हामीले सूक्ष्म रूपमा बुझ्ने क्रममा 32 लाख रुपियाँ पैसा चाहिन्छ भने मलाई र मेरो फलानु साथीलाई पनि सम्बन्ध राख्न दिए भनेर भनिएको
म्यासेज हामीसँग सुरक्षित छ। हुन त यो म्यासेज चाहिँ उनीहरूको दाबी अनुसार चाहिँ के छ भन्दा यो म्यासेज चाहिँ गलत हो है, यो म्यासेज चाहिँ उसैले गर्न लगाएर त्यहीँबाट गरिएको भन्ने कुरा पनि यता कता उठाएको पाइरहेका छौँ। जसमा हामीले चाहिँ 32 लाख रुपियाँ पैसा तँलाई चाहिन्छ भने हामीलाई चाहिँ हामी दुईजना साथीहरूलाई सम्बन्ध राख्न दिए भनेर ती मान्छेहरूले भनेको कुरा आएको छ। यहाँनिर तपाईँले प्रश्न देख्न सक्नुहुन्छ, यो हेर्नुहोस् है, 32 लाख रुपियाँ मागिएको कुरा यहाँ प्रश्न छ। 32 लाख रुपियाँ पैसा चाहिँ दिन्छौँ होइन, 32 लाखमा दुईजनालाई उनीहरूको शारीरिक आवश्यकता पुरा गरिदिनुपर्ने क्या, कस्तो अचम्म हेर्नुहोस्। अनि ती महिला प्रहरीमा आएर उजुरी दिन, केन्द्रीय साइबर ब्युरोमा आएर उजुरी दिन, र त्यो बेला हिन्दू जागरण नेपालका अभियन्ता, बहुचर्चित अभियन्ता हुनुहुन्छ ध्रुवराज लुइटेलजी, उहाँ मार्फत उहाँहरू यहाँ काठमाडौँ आउनुभयो, उहाँले उजुरी दिनुभयो। उजुरी दिएपछि सृजना वाग्लेले चाहिँ ती पीडित महिला भनिएकोबाट साँची बस्नुभयो। साँची बसेपछि यो सबै किसिमका षड्यन्त्रका सुरुवात त्यहाँबाट भएको हो भन्ने युट्युबका पछिल्ला घटनाक्रमले देखाएको छ। अर्को यो बारेमा योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दा, जुन लक्ष्मी गधाल भनिएकी एकजना आएकी छिन्, तिनले रोई कराई गरेर आएको र उनले आएको सिसी फुटेजहरू पनि सुरक्षित छ। उनले भनेकी छिन्, म यति पटक मैले गर्भवती भएँ, मलाई यति पटक एबोर्सन गराइयो, अहिले पनि म यस्तो छु उस्तो छु आदि इत्यादि विभिन्न भाका नभाका तर्कभित्रका विभिन्न कुराहरू गरिसकेपछि उनले सृजना वाग्लेले ती पीडित भनिएर आएकी महिला गदाललाई लिएर महानगरीय प्रहरी वृत्त नयाँ मानेश्वर अनि वरिष्ठ अधिवक्ता जो अहिले एउटामा देखेँ न्यायाधीशै भनेर फैसला गरे चाहिँ बर प्रस्तुत हुने, युट्युबले त अहिले जेल पनि तोकिसक्यो अरे 3 वर्ष भनेर होइन, अब यो कति हो थाहा छैन, बुझ्न गाह्रै छ। ती व्यक्तिहरूले गरेका मान्छेहरूका आधारमा ती कुराहरू गइसकेपछि उनले महानगरीय प्रहरी वृत्त जुन न्यायवानेश्वर लगेर प्रहरीमा भेटाइयो। त्यहाँ प्रहरी निरीक्षक एउटा नेउपाने थरका प्रहरी निरीक्षक हुनुहुन्छ, उहाँले उक्त केसको आइसकेपछि किशोर खतिवडालाई फोन गरेर यहाँ आउनुहोस् भन्दा उनी नआएको घटना पनि प्रहरी निरीक्षक नेउपाने यो कुरा अहिले पनि बताइरहनु भएको छ। यसका अलावा चाहिँ अर्को के भयो घटनाक्रममा भनेर यहाँलाई अलिकति स्पष्ट हुनु के जरुरी छ भन्दा, अनि त्यसपछि चाहिँ उनले बोर्णबहादुर कार्कीसँग राखेर छलफल गराएकी छिन् र बोर्णबहादुर कार्कीले नाता कायम हुनसक्छ, मुद्दा चल्छ आदि इत्यादि कुराहरू गरेको कुरा छ। यहाँनिर सृजना वाग्लेले यति उनको इन्ट्रेस्टलेहरू खराब थियो भने किन प्रहरीमा लान्थिन्, यी कुराहरूले पनि प्रष्ट हुन्छ। अर्को कुरा तपाईँलाई एउटा अचम्मको कुरा चाहिँ मैले यतिखेर खोल्नै पर्छ, हेर्नुहोस् है, अब यो कस्तो अचम्मको कुरा छ भन्दा, वैशाख 1 गते चाहिँ काठमाडौँको भद्रकालीमा पण्डित जनार्दन आचार्यलाई चाहिँ लक्ष्मी गदाल गरेर भेट्छिन्, मेरो भोलि बिहा हुन्छ, मलाई भोलि बिहा गर्ने कुरो भएको छ, मेरो बिहामा चाहिँ हुन्छ भनेपछि बिहान 11 बजेको समयमा 2 गते पुग्छिन् र भन्नेको भनाइ चाहिँ ती आचार्यको भनाइमा रहेर भन्दैछु, त्यो भिडियो चाहिएको वक्त हामी उपलब्ध गराउँछौँ। उनले भनेकी छिन्, उनले त्यो भन्दा उनले त्यो अनि गए 2 गते, तर 4 बजेसम्म कुर्दा उनले भनेका दुला त्यहाँ नआएपछि 4 बजे मलाई टिका लगाइदिनु भने, टिका लगाइदिनु भने पण्डितले अब तपाईँको दुलै छैन कसरी लगाइदिनु भनेर मैले भनेर उनले भनेका छन्। टिका लगाइदिएपछि उनी त्यहाँ ढलिन्, ढलेपछि दसिना पनि छैन, मान्छे ढल्यो अब गुरुलाई तापत पर्यो, त्यो कुरा उहाँले भनेका छन्। त्यसै यसैले गर्दाखेरि यो नियोजित रूपमा जसले आज सृजना वाग्लेकै पहलमा आज हिजो मलाई अन्याय गर्यो भन्ने पछि लक्ष्मी गदालले किशोर खतिवडाले मलाई प्रयोग गर्यो भन्ने मान्छे आज सृजना वाग्ले कारणले सँगै बसेर फेरि सृजनाको विरुद्ध सङ्गठित रूपमा आउने प्रयास भएको छ। यसैले गर्दा यो घटना नियोजित हो भन्ने कुरामा दुई मत छैन। अब यो घटनाको पछाडि कसो घटना घट्यो भन्ने कुरा पनि यहाँहरूलाई लाग्ला, किनकि हेर्नुहोस् अब कस्तो हुन्छ भन्दाखेरि उनले चाहिँ यही वैशाख 15 गते केन्द्रीय साइबर ब्युरो भोटाइटी काठमाडौँमा ममाथि चाहिँ उनले हेर्नुहोस् अब यो आवाज सुन्न सक्नुभयो भने कुनै पनि एउटा चेलीबेटी सभ्य समाजमा यो पाच्य हुँदैन, किन पाच्य हुँदैन हेर्नुहोस् है, म तपाईँलाई एउटा भिडियो तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, हेर्नुहोस् यहाँ भिडियो चाहिँ जुन किशोर खतिवडा यहाँ हेर्नुहोस् है, हेर्नुहोस्
त्यसरी एउटा व्यक्ति एउटा आफूलाई कलाकार भन्ने मान्छेले म अखडा खोल म लगानी गर्दिन्छु ए बाबा तपाईँ सम्पूर्ण हेर्नुहुने दर्शक महानुभावहरू तपाईँ आमा दिदी बहिनी तथा तपाईँका श्रीमती पनि घरमा हुन्छन् तपाईँहरू सम्झनुहोस् एउटा चेलीलाई योभन्दा तुच्छ आरोप लगाएपछि उनले कारवाहीका लागि माहन उनले गएर साइबर ब्युरोमा गएर 15 गते उजुरी हाल्न गए साइबर ब्युरोले भन्यो यो प्रहरी वृत्तले हेर्छ उनी नयाँ बानेश्वर गए 17 गते उनले जाहेरी दरखास्त दिएको हामीसँग जाहेरी छ जाहेरी दरखास्त दिँदा प्रहरी के भन्छ भने अदालत जानुस् अदालत अहिले बन्द छ अदालतमा मुद्दा हुँदैन तर एउटा युट्युबीले एकपछि अर्को गर्दै भिडियो ल्याउँदै गर्छ लगातार रूपमा जुन कुरा उनी जोडेकै छैनन् उनले पटक पटक आरोप लगाइरहेका कुराहरू आइरहेको छ आइसकेपछि स्वाभाविक रूपमा के भएको भने आक्रोश आउँछ किनभने उसको पनि सृजना वाग्लेको पनि घर परिवार छ छोरा छ उहाँको श्रीमान हुनुहुन्छ उहाँको परिवारसँग बस्नुपर्छ जघन्य आरोप लाउन पाए भनेर तुच्छ किसिमको आरोप सधैँ लाउन पाइन्छ त्यो आरोपको प्रत्यारोप गर्ने क्रममा त्यहाँ जाने क्रममा उनी त्यहाँ गए उनीमाथि त्यो बिचमा हमला हेर्नुहोस् तपाईँ भिडियो हेर्न सक्नुहुन्छ सृजनामाथि हमला भएको देखिन्छ नि भिडियोमा सृजनाले त कुटेको त देखिँदैन सृजनालाई हमला भएको देखिन्छ अब कालो मोसोको प्रसङ्ग भनेको उनी लडेपछि सृजना भन्दैछ नि लडेपछि मैले त्यहाँनिर त्यो भाँडा मस्कोल राखेको मोसो रहेछ त्यही मोसोले मैले चाहिँ गालामा दल दिएको भन्ने उनको भनाइ छ भनेपछि कहाँनिर मोसोको कुरो आयो क्या भनेपछि पूर्व प्लान अनुसार त्यो मोसो नै कालो मोसो नै गर्ने भनेर उहाँहरू जानुभयो होइन उहाँहरू भन्ने त अहिले प्रहरीले भेटेकै छैन सृजनाजी जानुभयो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को बानेश्वरको कात्यानी मन्दिर छेउमा रहेको गदालको कोठा पत्ता लगाएर पुग्नुभएछ त्यहाँ गइसकेपछि उहाँहरू भन्ने कुरा त छैन छैन बाटो हिँड्ने मान्छेहरू त्यहाँ घरबेटीले नि बोल्नु भएको छ नि उहाँका त्यहाँका नजिकका छिमेकीले पनि बोलिरहनु भएको छ यहाँले हेर्न सक्नुहुन्छ छिमेकीले भनिरहनु भएको छ यो उहाँले तपाईँ जतिखेर पनि यस्तो नचाहिँदो गरी कि बिहा गर्नुहोस् कि नचाहिँ हुन्छ भनेर त्यहाँ महिलाले बोलिराख्नु भएको भिडियोमा सुन्न सकिन्छ नि अनि एउटा सञ्चारकर्मी मान्छेले ए सृजनालाई हान हान ए सृजना त्यो सृजनालाई हान भनेर भनिरहेको आवाज पनि तपाईँले सुन्न सक्नुहुन्छ त्यसैले हेर्नुहोस् यो गरिमा घटाउने काम कसैले गरिरहेको छ अनि अर्को कुरा तपाईँलाई यही विषयमा मैले उदाहरण दिएर भने केही समय अगाडि रुकुममा एउटा घटना घट्यो नवराज विश्वकर्माको केसमा त्यो बेलामा सुषमा र नवराजको कुरा हुँदा सुषमा गर्भवती छ भन्ने कुरा केही युट्युबरले उठाउँदा प्रेस काउन्सिल नेपालले निकालेको एउटा पुस्तक नेपाल आचार संहिता र त्यसका प्रभावहरू भन्ने पुस्तक छ 2077 त्यो अहिले प्रेस काउन्सिल अहिले पनि सुरक्षित छ त्यसमा भनिएको छ त्यसको 11 लेखमा के भनिएको छ भन्दा प्रेस काउन्सिलकै पुस्तकले भन्छ लक्ष्मी त्यो जुन सुषमालाई गर्भवती पनि युट्युबले बनायो अब बच्चाको बाउ पनि युट्युबले निकालिदिन्छ डिएनएन पनि युट्युबले गरिदिन्छ भनेर लेखाएको छ क्या त्यस कारणले गर्दा युट्युबको के हो विश्वसनीयता भनेको के हो सोसियल मिडिया आफ्नो ठाउँमा महत्त्वपूर्ण छ तर सोसियल मिडियालाई दुरुपयोग गरेर एउटा मिडियाले दुई पक्षको भनाइ सम्प्रेषण गर्नुपर्छ कि पर्दैन दुई पक्षको सम्प्रेषण कहाँनिर भेट्यौँ हामीले कहीँ पनि सम्प्रेषण भएको त देखिँदैन सृजना वाग्लेको विरुद्ध पटक पटक रेगुलर रूपमा एउटा धारावाहिक रूपमा भिडियो सम्प्रेषण गरिरहँदा सृजना वाग्लेको भनाइ सम्प्रेषण गर्नुपर्छ कि पर्दैन तर कोभिडको बेला त्यसरी गएर अब लक्ष्मी गदालले आक्रमण गर्नु त सृजना वाग्लेजीको पनि त दोष होला नि मैले भने सृजना वाग्ले यो मानेमा सृजना वाग्ले ठिक हो भन्ने पक्षमा म छैन किनभने सृजना वाग्ले यतिखेर कोभिडको कोरोना भाइरस कोभिड-19 कारणले यतिखेर हामी आफै घरमा सुरक्षित भइरहेर बस्नुपर्ने बेला तपाईँहरू सञ्चारकर्मी आएर बोलिरहँदा पनि म कति सुरक्षित छु म घर पुग्न कति म सुरक्षित हुन सक्छु भन्ने चिन्ता एकातिर सधैँ छ यो बेला अहिले सुरक्षित भएर बसिरहने बेला उहाँ त्यहाँ जानुहुन्न उहाँको त्रुटि हो तर त्रुटि गर्ने बेलामा हेर्नुहोस् एउटा मर्दा त क्या नै कर्ता क्या मरला सबै कुराहरू छ एक्चुली विनयजङ बस्नेतले आफूलाई लास्ट आवरमा यो कुरा शब्द लिएका थिए उनको शब्द सापट लिएर मैले भनिरहेको छु क्या कुनै हिन्दू फिल्मको यो डायलग हुनसक्छ क्या अब यतिखेर यो अवस्था सिर्जना भएपछि उहाँलाई पटक पटकको दबाब सिर्जना गर ए बाबा तपाईँ मैले अहिले तपाईँ सञ्चारकर्मीलाई मैले सोधेँ भने तपाईँले यस चेलीबेटीलाई यस्तै किसिमको व्यवहार भयो भने कानुन पनि कतै सुनवाई हुँदैन भिडियो लगातार आइरहन्छ कहीँ किसिमको भएन भने तपाईँ जान्न जानुहुन्छ कि जानुहुन्न तपाईँ त्यहाँ पुग्नुहुन्छ नि कुनै कुनै मानेमा पुलिसमा जाँदा पुलिस जाहेरी लिँदैन अदालतको ढोका बन्द छ अब कहाँ जाने के त्यो भिडियो टुल्लु टुल्लु हेरेर बस्ने त्यो सम्भव हुन्छ त्यसैले गर्दा त्यो बाट समय खराब थियो भन्ने कुरा चाहिँ सृजनाजीले चुक्नु भएको हो तर सृजनाजीले यति चुकिरहँदा सृजनाजीले सबै कुराको चाहिँ सृजनाजीले गरेका कामहरू गलत छन् भन्ने किसिमले मन सायद तपाईँ आमा दिदीबहिनी तथा दाजुभाइ दिदीबहिनीले एकपटक छातीमा हात राखेर सम्झनुहोस् किनभने सृजना वाग्लेको हकमा यदि सृजना वाग्लेको हकमा हामीले अहिले सृजनाले के गरिन् वा के गरिनन् भन्ने कुराले भन्दा पनि उनले चासो राख्नु स्वाभाविक छ कि छैन किनभने उनले उपचार खोज्न त गएको हो नि 15 गते साइबरमा जान्छन् 17 गते शुक्रबार उनी महानगरी प्रहरी वृत्त पुग्छन् नयाँ मानिसहरू पुग्छन् उनी त्यसपछि अदालत जा भन्छन् अदालत बन्द छ
ए बाबा भिजो हेर्यो बेलुका दिनका दिन नयाँ नयाँ कुरा आउँछ जुन मान्छेलाई उनीसँग सम्पर्कै नभएका कुराहरू आएका छन्। आज भर्खरै मात्र हामीले नारायण पौडेलसँग सम्पर्क राख्यौँ, नारायण पौडेलले भने म जहाँ आउनुपर्छ यो मेरो यो लकडाउनको कारणले म आउनु सकिरहेको छैन, म काठमाडौँ आउँछु यो कुरा सबै यथार्थ खुल्छु। अब अर्को कुरा एउटा अचम्मक कुरा हेर्नुहोस् है, नेपालमा तपाईँहरू तपाईँ संचारकर्मीले अहिले भनिरहेको कुरा मलाई पनि मनमा खस्कियो हो एकदम निश्चित रूपमा। हेर्नुहोस् एउटा कुरा के भने यतिखेर कानुन के सृजना वाग्ले मात्र मान्नुपर्ने कि त्यो युट्युबलाई कानुन लाग्दैन वा त्यो अर्को कसैले भनेका मान्छेलाई कानुन लाग्छ कि लाग्दैन? कानुन सृजना वाग्ले मात्र मान्नुपर्ने हो भने खैर अर्कै कुरा विचार गरौँ। होइन भने उहाँ उनले भनेअनुसार भने अपराधको कसुरका मात्रामा अनुसन्धान गरेर प्रहरीले मुद्दा चलाएर 1,00,000 रुपियाँ धरौनीमा छुटेको मान्छे चाहिँ मलाई सृजना वाग्ले यसो गरिन् भनेर मिडियामा आउन मिल्छ? अदालतमा मुद्दा विचार दिन रहेकोमा कोही केसमा बाहिर आउन पाइन्छ? अदालत भनेको सम्मानित अदालतले भोलि निर्णय त दिएको छैन नि, फैसला त भएको छैन। धरौटी भनेको एक किसिमको थुना नै हो क्या, धरौटी भनेको त्यो बराबरको रकम राखिरहेको हो नि। त्यस कारणले त्यस्ता मान्छेले बाहिर आएर तथानामका तर्कभित्र गर्न पाइन्छ? त्यसैले पनि एउटा कुरा के भने सिर्जनाले समय अनुकूलता सिर्जना चुकिन् त्यो कुरामा विवाद छैन, तर सिर्जनालाई बाध्यकारी परिस्थिति सिर्जना गर्ने काम कसैले गर्यो कि भन्ने कुरा पनि महत्त्वपूर्ण हो। जस्तो लक्ष्मी गदाल र जो चाहिँ अरू मिडियामा सिर्जना वाग्लेजीले चाहिँ ठगी धन्दा गर्नुभयो, हामी चाहिँ सिर्जना वाग्लेबाट पीडित छौँ भनेर आउनुभयो नि, उहाँहरू बिचमा केही कनेक्सन छ र त्यस्तो? होइन, मैले अघि भने तपाईँलाई सुरुमै मैले पृष्ठभूमिमा भनिसकेँ नि, सुरुमा के बुझ्नुहोस् भने यो सच्चाइ केन्द्र पोखराबाट म पीडित भएँ भनेर सीता पौडेल लगायतका मान्छेहरू काठमाडौँ आएर प्रहरीमा उजुरी गरे, जो हिन्दू जागरण नेपालका अभियन्ता ध्रुवराज लुइटेल मार्फत आउनुभएको थियो, उहाँले गरेपछि सिर्जना वाग्ले त्यसको पक्षमा मुद्दाको साँची बस्नुभयो क्या, प्रहरीले मुद्दा चलायो साँची बस्नुभयो। ए साँची बस्नु अपराध हो भनेको, अपराध घटिरहेको छ, कुनै चेलीबेटीलाई 32,00,000 रुपियाँ पैसा तँलाई दिनुपर्छ, तर दिन त दिन्थ्यौँ, तर हामी दुईजनाका चाहिँ यौन सन्तुष्टि पुरा गरिदियो भन्न पाइन्छ? अहिले तपाईँ जो जो मिडियामा हेरिरहनु भएको छ, तपाईँहरूको आमा दिदी बहिनी तपाईँको श्रीमतीलाई यो भन्यो भने तपाईँ हाँचुपो लगाएर बस्नुहुन्छ? उसले उजुरी गर्यो, प्रहरीले अनुसन्धान गर्यो, कारवाही मुद्दा चलायो, मुद्दामा साँची बस्दा दोषी भइन्छ भने ए बाबा यसो हो भने त अब अन्यायहरूले न्याय पाइन्छन्। त्यसैले गर्दा पनि हेर्नुहोस् यसका एक पछि अर्काका प्रश्न, जस्तो अर्को भर्खरै नारायणजीले भन्नुभयो, त्यसपछि त्यो आएका अरू मान्छेहरूलाई त सिर्जनाजीले चिन्दै चिन्नुहुन्न, हामीले पैसाका विषयमा त उहाँलाई कुरा गरेकै छैनौँ, यो एसएमएस भयो हामीलाई गलत भयो हामीलाई अन्याय परेर भनेको हुँ भनेर उहाँले भन्नुभएको छ क्या। त्यसैले गर्दाखेरि यो अब अनुसन्धानको पाटो होला, अब प्रहरीमा पुगेको छ, प्रहरीले अनुसन्धानको पाटो टुङ्गौला, मानहानी गाली विरुद्धका मुद्दाहरूको लागि पनि कानुनी रूपमा सबै किसिमका तयारी भइसकेको छ। यस कारणले गर्दाखेरि हेर्नुहोस् यो घटनाको मैले अघि भने नि प्रमाण के प्रमाण चाहिने क्या, फेरि यस्तो प्रमाणहरू भने नि मैले एक पछि अर्को, ए बाबा पीडितलाई प्रहरीमा लानु अन्याय हो। अनि अर्को कुरा विवाह गर्ने कुरामा तपाईँलाई मैले अर्को एउटा रहस्य खोलौँ न, एउटा अचम्मक रहस्य छ, सुन्नुहोस् त, विवाह गर्ने कुरामा 10,000 रुपियाँ पैसा भए त विवाह हुन्थ्यो, त्यो के अरे नेपाली चलचित्रका हिरोले भन्छन् होइन, ती हिरोले भन्छन् अनि सृजनाजीले भन्छन् मसँग 10,000 रुपियाँ पैसा अहिले नभएको हुनाले म बिहे गर्न सकिनँ, ती हिरोले भन्छन्, उसो भए म ऋण दिन्छु न भनेर उनले म्यासेज गर्छन्, त्यहाँ तपाईँहरू म्यासेज लिनुहोला अहिले म तपाईँहरूलाई दिन्छु, अनि उहाँले त्यो भनिसकेपछि उनले भन्छन् म ऋण त लिन्न, उसो भए मेरो उसो भए सापट्टि सम्झिनुहोस्, सापट्टि पनि लिन्न, उसो भए सहयोग सम्झिनुहोस्, भयो सिस मलाई सहयोग पनि चाहिएन, 10,000 रुपियाँ पैसा नभएर प्रेमिकासँग बिहे गर्न सक्दिनँ भन्ने मान्छेले 10,00,000 रुपियाँ चाहिँ माग गर्यो, 2,00,000 रुपियाँ चाहिँ सिर्जनाले खाँदैछ, ए बाबा त्यो 10 नोटको 1,000 हुन्छ कि त्यो 200 नोटको 2,00,000 हुन्छ के, ए बाबा बुझ्नुहोस् हो बुझ्नुहोस्, तब 10,000 रुपियाँ कमाउने मान्छेले मलाई पालेको भनेर मिडियामा आउने मान्छे तिनी नै हुन् क्या, तिनी नै हुन्, 10,000 रुपियाँ मलाई पालेको, 10,000 कमाउँछौ तिमीले 8,000 रुपियाँ भाडा तिर्छौ 2,000 मलाई पाल्छौ भन्ने मान्छेले, ए बाबा त्यो अर्काले पालेर पालिएको हुँ भन्ने किसिमका तर्क र वितर्क आइरहेको मान्छेले यस्ता कुतर्क गरेर यो पिपल पातेको त विश्वासै नगर्नुहोस्। हेर्नुहोस् यो अब यी लक्ष्मी गदाल भनेका पिपल पाथे, अब तपाईँहरूले किन यसो भन्यो भनेर भन्नु होला होइन, उहाँले त्यो एउटा मिडियामा गएर हामी मिलापत्र गऱ्यौँ भने अर्कोमा पनि मिलापत्र गऱ्यौँ भने अब यस्ता कुराहरू आज अब हुनसक्छ, हिजो अब यत्रो 3-4 वर्षदेखि उहाँहरूको सम्बन्ध रहेछ क्यारे होइन, त्यस कारणले यी चिज हो। अब अस्ति त्यो झगडा भएको बेलामा त मेरी श्रीमती भनेर अँगालो हालेको भिडियो नै देख्यौँ होइन, अस्तिसम्म बहिनी भन्थे, अब ती किशोर खतिवडा होइन बहिनी भन्ने, कहिले चाहिँ मेरो प्रेमिका अर्को एउटा प्रेमिका भनेर दावी गरेको मान्छे जेलमा छ क्या,
बाबा ए किशोर खतिवडा तपाईं जस्तो मान्छे पनि हामीका चलचित्रका नायक हुनुहुन्छ के मलाई त अचम्म लागिराछ तपाईंले यी कुरा भनिरहँदा अरु धेरैलाई लाग्दो होला यतिखेर यो किन यी कुरा भनिरहेको छ गाली गर्न पाइन्छ भनेर यसो तपाईंले एसएमएस चलाए अलि धमाधम टाइप पनि गर्नुहुन्छ होला तर सोध्नुस् तपाईंको आमा तपाईंको दिदी तपाईंको श्रीमती पनि घरमा छिन है यस्ता कुतर्क कु घिना तर्कहरुको पछाडि लागेर गर्नु अन्याय हुन्छ अब जस्तो सृजना वागले जीले म पीडित भनिरहनु भएको छ अब लक्ष्मी र किशोरले चाहिँ हामीलाई पीडित बनायो सृजना द्वारा भन्ने कुरा छ अब के हो त यो केस कसरी अगाडि बढ्छ अब तपाईहरु के गर्नुहुन्छ हैन हामीले के भन्दा पनि एउटा कुरा के हेर्नुस् है लक्ष्मी गदाल र किशोर खतिवडालाई अन्याय परेको छ भने अन्याय परेको छ भने प्रहरी कहाँ जान सक्ने राइट छ अथवा अदालत जालान भोलि कुरा व्याख्या होला अब कुरा हेर्नुस् तपाई के भन्दाखेरि तपाई सृजना वागले त प्रहरीमा जाहिरै लिएर जानु भएको छ के म माथि अन्याय भयो भनेर चलचित्र कलाकार संघमा उनले उजुरी दिएकी छिन् 12 गते जुन कलाकार भन्नेको किशोर खतिवडाको विरुद्ध उनले स्पष्ट रूपमा चलचित्र कलाकार संघबाट अनुसन्धान कारबाही होस् भनेको छ ए बाबा मलाई कारबाही अनुसन्धान होस् भनेर जाने मान्छे चाहिँ अत्याचारी अनि महानगरीय प्रहरी वृत्त नयाँ मानेश्वरको इन्स्पेक्टर नेउपानेले फोन गरेर तपाई यहाँ आउनुस् तपाईको उजुरी परेको छ लक्ष्मी गदालले भनेर भन्दा त्यो मान्छे नजाने मान्छे चाहिँ निर्दोष ए बाबा यो संसारमा तपाई सबै कुरा बुझ्नुस् के तपाई मैले छर्लङ्ग यो कुराहरु भनिरहेको छु तपाईलाई मिति यति किशोर खतिवडाका मान्छेहरु वा किशोर खतिवडाले पनि याद गर्नु भएको छ नि मिति सम्झनुस् 12 गते तपाईलाई चलचित्र कलाकार संघमा सृजना वागलेले उजुरी हालेकी छिन् भने 15 गते तपाईको विरुद्धमा साइबर ब्युरो भोटाइटीमा गएर उनी गएकी छिन् भने 17 गते तपाईको विरुद्धमा महानगरीय प्रहरी वृत्त नयाँ मानेश्वर पुगेकी छिन् ए बाबा उनले मलाई अनुसन्धान गर म दोषी छु नि कारबाही गर भनिरहेको छिन् भने अब किशोर खतिवडाले यदि उनलाई सृजनाबाट पीडित छन् भने उनले कारबाही गर्नु पर्यो नि एकचोटि फलाकेर हुन्छ बाबा फलाक्ने पाटो त सबैको होला नि त्यसकारणले यस्ता गलत तत्त्वहरूको पछाडि लगेर गलत ढङ्गले मनसायपूर्ण ढङ्गले गर्नेहरूलाई अब त यो कुन भाषाले सम्बोधन गर्ने हो चिन्तै व्यक्त गर्नुपर्छ सबभन्दा अनौठो त के भयो भने अब सृजनाजीलाई चाहिँ अब लक्ष्मी गदालले मात्रै उजुरी हाल्नुभयो होइन किशोरजीले त गर्नुभएको छैन के कारण त यो चाहिँ यो कसरी बुझ्नेहरूलाई चाहिँ होइन अर्को एउटा अनौठो हेर्नुहोस् त कस्तो अचम्मको कुरा क्या झुटको झुट नम्बर एक है मैले अब नम्बर हाल्नुपर्ने बेला हुन लाग्यो क्या झुट नम्बर एक हेर्नुहोस् कस्तो अचम्मको झुट छ भन्दा सृजना वाग्लेले त्यो कोठामा जाँदा उनी माथि भइरहेको बेला मोबाइल र उनको पैसा पनि हरायो क्या 15,000 पैसा र मोबाइल हरायो क्या जुन मोबाइलबाट किशोर खतिवडालाई तथानाम गाली गरेर यहाँ आइजो त म यहाँ यस्तो भइसकेँ भनेर फोन गरेको तपाईँहरू मिडियाबाट देख्नु भएको छ तपाईँहरू जस्तै मिडियाले प्रसारण गर्नुभएको छ त्यही मिडियाबाट फोन मोबाइलबाट फोन गरिन्छ अनि त्यो मोबाइल हराइयो भनिन्छ क्या हेर्नुहोस् न नाटक कस्तो लफडा गर्दा हरायो होला नि त लफडा गर्दा पुलिस त त्यही मोबाइलबाट गरिएको छ नि त पुलिस आइसकेको छ घटनास्थलमा त्यही मोबाइलबाट फोन गरिएको हो भन्ने कुरो त देखिएको छ नि त त्यसैले गर्दा हेर्नुहोस् अब चोरी भन्ने कुरा त हेर्नुहोस् आरोप लाउँदैमा प्रुफ हुँदैन होइन प्रहरी अनुसन्धानले पनि अपद्रव्यवहार सम्बन्धीमा त कसुरमा मुद्दा चलेको छ अब त्यो हुनाले अब चोरीका मुद्दाहरू त अब के भने केले खाओस् नखाओस् मैले केले खाएँ भने जस्तो कुरो होला त्यस कारणले गर्दा यी कुतर्कहरूको अर्थ त छैन त्यसैले गर्दाखेरि यी पिपल पाते तर्क दिएर आज यो हो भोलि यो हो मैले एउटा यहाँलाई एउटा जानकारी गरौँ एकजना सृजना वाग्लेको विपक्षमा ठुल्ठुला स्वरमा चिच्याउने म फलानु दल्छु र ढिस्काना दल्छु भन्ने एउटा अभियन्ताले भर्खरै मात्र उसलाई भेट्नु भएछ क्या लक्ष्मी गदाललाई भेटेको कुरा मैले भर्खरै केही बेर अगाडि थाहा पाएँ त्यो भेट्दा लक्ष्मी गदालले भन्यो अरे मैले अलिक गाह्रो छ यहाँ लेडिज पनि हुनुहुन्छ होइन मैले त्यो शब्द सेयर गर्न सक्दिनँ उनले त्यो पनि शब्द बोलिन् रे होइन मलाई यसो सम्मान गरेको हो भन्ने कुराहरू पनि आयो रे होइन भनेपछि ती अभियन्ताले चाहिँ अब म हिजोसम्म गलत रहेछु आजबाट म अब बोल्दिनँ भनेको कुरा पनि भर्खरै हामीले पायौँ होइन त्यस कारणले हेर्नु सत्य सत्य नै हो हेर्नुहोस् जतिसुकै गरे पनि असत्य असत्य नै हो त्यस कारणले सृजना वाग्ले माथि हो सृजनाले यो निषेधाज्ञाको बिचमा घर कम्पाउन्डमा जानु गलत होला त्यो आफ्नो ठाउँमा छ तर त्यो गलतका लागि गलत हो ए बाबा सृजना वाग्ले आज पनि हेर्नुहोस् झन्डै महिनाको 1,00,000 राजस्व नियम अनुसार तिर्नुपर्ने कर तिरेर 1,00,000 रुपियाँ कमाउने मान्छे हुनु नि उनी कर तिर्छिन् नेपालको अहिले पनि करमा गएर हेर्नु भने सृजना वाग्ले कमाउने हैसियत राख्छिन् क्या अनि
ती सृजना वाग्ले जसको घर छ काठमाडौँमा उनी 50,000 घरबाट उठाउँछिन् जुन उनको घर घडेरी छ त्यो सृजना वाग्ले गर्नु पर्दैन के ती जस्ता हामी जस्ता केही साथीहरू हामी खानाका लागि आएका होइनौँ हामीले घरमा राखेको कुकुरले पनि खान्छ नि तर कम्तीमा समाजमा केही गर्नुपर्छ भनेर आएका मान्छेहरूमा सृजना वाग्ले हो क्या त्यस कारणले एकाध 10,000 रुपियाँ नहुनेले 10 नोट त गर्न गाह्रो हुने मान्छेले 200 हजारको नोट गर्न अलिक गाह्रै हुन्छ कि 200 उहाँले दिनको लागि उहाँको पृष्ठभूमि पनि विचार गरौँला भोलिका दिनमा त्यसैले गर्दाखेरि हेर्नुहोस् हामीले तपाईँलाई भनिरहेछौँ जुन युट्युबले अहिले जसरी प्रयोग गरिरहेको देखिएको छ त्यो युट्युबको मान्छे चाहिँ सृजनालाई हान भन्ने अनि त्यो मान्छेलाई त्यही घरमा राखिएका प्रुफहरू पनि छन् हामीसँग हेर्नुहोस् है अब नाम भन्नुपर्ने नाम खोल्नुपर्ने यो प्रेस काउन्सिल खोलेपछि त नामै आउला नि त उजुरीमा त्यो कुरा पनि खुल्ला त्यसैले गर्दा हेर्नुहोस् हामी चाहिँ चरित्रप्रतिको पनि सम्मान गर्छौँ होइन तर पित पत्रकारिताका आड लिएर पित नमुना प्रस्तुत गर्ने ढङ्गबाट आउने खबरदार ती चिजहरूले कसैलाई पनि हित गर्दैन आज सृजना वाग्लेलाई जुन किसिमको व्यवहार देखाउन खोजिएको छ त्यसले उनी विचलित हुँदैनन् उनी बाघ बन्छन् मलाई तपाईँहरूसँग आउनुभन्दा अगाडि पनि मैले सृजना वाग्लेलाई भेटेको छु सृजना वाग्ले भनेको छु मैले आज मलाई इन्टरभ्यूको लागि बोलाएको छु सृजना मैले केही बोल्नुपर्छ भन्दा दाइ म त यहाँबाट निक्ले पनि म गर्वको साथ भन्छु मैले गरेको काम ठिक छ म त्यो बेला त्यहाँ जिल्ला प्रशासन कार्यालयको ढोकामा पनि यही भन्छु मैले गर्वसाथ मैले यो काम गरेको हुँ किनकि मलाई बाटो नै नभएपछि मैले गरेको हुँ यो सन्देश पठाइदिनु होला दाई भनेको छन् यतिखेर म यो कुराले के सम्झिन्छु भन्दा शेर जहाँ बसे पनि शेरै हो क्या चाहे भित्र बसे पनि चाहे बाहिर बसे पनि शेर शेर हो अब होसियार हुने काम त बाख्राहरूको बाख्राहरूले विचार गर्नुपर्छ बोकाएर बाख्राले समय सोध्नुपर्छ ओके थ्याङ्क यू सो मच तपाईँलाई एकदमै महत्त्वपूर्ण समय दिनुभयो यथार्थ बुझ्ने काम तपाईँ मार्फत तपाईँहरू सम्पूर्ण सञ्चार मिडियाहरू ज जसले हेर्नु भएको छ गाली गर्नु अगाडि एकपटक आमालाई सम्झिनुहोस् दिदीबहिनीलाई सम्झिनुहोस् तपाईँको श्रीमतीलाई सम्झिनुहोस् 32 लाख रुपियाँ पैसा त दिनु थियो तर हामीलाई एकपटक यस्तो गर्न दिएन भनेरको आधारमा भन्न मिल्ने कि नमिल्ने सृजना वाग्लेलाई तपाईँलाई म फसाउँछु भनेर भिडियो गर्न मिल्ने कि नमिल्ने अनि वेश्यालय खोल म लगानी गर्छु भन्न मिल्ने कि नमिल्ने अनि त्यो बेला चाहिँ म घरमा पूजा गरेर बसेर ए बाबा कुन दिन यो कोरोनाको लकडाउन खुल्ला अनि म जाउँला हे भगवान् हो नम भनेर बस्ने हो कि कहीँ कतै खुन्ने बेला हो त्यसैले सोध्नु होला गाली गर्नु गर्न अगाडि एकपल्ट राम्रोसँग सोध्नु होला तपाईँहरूको पनि छातीमा हात रोकिदेख्नु होला र सृजना वाग्ले अबको एकात मैले भने केही समयभित्र उहाँ रिहा हुँदै हुनुहुन्छ त्यसपछि तपाईँहरूलाई सृजनाले अझ स्पष्ट रूपमा आफ्ना कुरा राख्ने छिन् र यति भन्दै समय दिनुभयो सम्पूर्ण मिडियालाई धन्यवाद